म विद्यार्थी भाइ बहिनीहरूलाई पुनः यो रेसियो एनालाइसिसको दोस्रो सेसनमा प्रवेश गराउन चाहन्छु। हार्दिक स्वागत एवं शैक्षिक अभिवादन टक्राउन चाहन्छु। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, आज हामी 70 साल सेट ए को क्वेसन हामी हल गर्दैछौँ। सरसर्ती म क्वेसनतर्फ यहाँहरूको ध्यान आकर्षण गराउँछु। क्वेसनले दिएको छ स्टक 2 लाख रुपियाँ, सेल्स 7 लाख रुपियाँ, नेट प्रॉफिट 1 लाख रुपियाँ, क्रेडिटर्स 1,25,000, क्यास 50,000, डेटर्स छ 1,50,000, इन्भेन्ट्री टर्नओभर रेसियो छ 5 टाइम्स, फिक्स एसेट्स टर्नओभर रेसियो छ 2.5 टाइम्स र सोधेको छ करेन्ट रेसियो निकाल, लिक्विड रेसियो, डेटर्स टर्नओभर रेसियो र फिक्स एसेट्स स्थिर सम्पत्ति कति छ भनेर लास्टमा सोधेको छ। आउनु सुरु गरौँ। करेन्ट रेसियोबाट सुरु गरौँ। करेन्ट रेसियोको लागि स्टक चढ्छ, त्यसैगरी क्यास, डेप्टर्स अनि हामीसँग यो क्रेडिटर्स छ। करेन्ट रेसियो इजिकल्स टु करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटी। करेन्ट एसेट्स कति छ? 2 लाख रुपियाँ, 50,000 रुपियाँ क्यास प्लस डेप्टर्स 1,50,000। अब हामीसँग क्रेडिटर्स कति छ? 1,25,000। यसको हिसाब गरौँ। 2 लाख 4 लाख अपन 1,25,000 3.2:1 टाइम्स करेन्ट रेसियो आयो। अब क्वेसनले अर्को के सोधेको छ? क्वेसनले सोधेको छ लिक्विड रेसियो। लिक्विड रेसियोको फर्मुला हो क्विक एसेट्स अपन करेन्ट लायबिलिटिज। क्विक एसेट्स भन्दा बित्तिकै अब हामीले स्टकलाई छोडेर यो क्यास र डेप्टर्स एकदम क्विकली क्यासमा कन्भर्ट गर्न सक्ने खालको हामीसँग तरल सम्पत्ति के छ त भन्दाखेरि एउटा स्टक, यो प्रिपेड, यसलाई लेस गर्नुपर्छ करेन्ट एसेट्समा। यो दुईवटा आइटमलाई प्रिपेड र स्टकलाई हटाइयो भने हाम्रो यो क्विक एसेट्समा आउँछ। जस्तै अब यहाँ क्यास र डेप्टर्स छ 2 लाख रुपियाँ डिभाइड बाई 1,25,000, यो गर्दा हुन आउँछ 1.6:1 टाइम्स। यसरी यो पनि भयो। अब थर्डमा हेरौँ। थर्डमा भनेको छ डेप्टर्स टर्नओभर रेसियो। यसको फर्मुला हो सेल्स अपन डेप्टर्स। सेल्स कति दिएको छ क्वेसनले? 7 लाख रुपियाँ सेल्स दिएको छ। त्यसै अब डेप्टर्स कति दिएको छ? 1,50,000 रुपियाँ दिएको छ। अब 7 लाख डिभाइड बाई 1,50,000 गर्नुहोस्। 7 लाख डिभाइड बाई 1,50,000 गर्दा 4.666 आएको छ। मैले 2 डिजिट लिँदा 67। यसरी यो पनि सिद्धियो। अब क्वेसनले माग्यो अर्को के कुरा सोध्यो भने फिक्स एसेट सोध्यो। स्थिर सम्पत्ति हामीले पत्ता लगाउनु पर्यो।
फिक्स एसेट्स कसरी आउला थोरै लजिक लगाउँ यसमा। हामीसँग फिक्स एसेट्स ल्याउनको लागि फिक्स एसेट्स टर्नओभरबाट आउन सक्छ ताकि हामीलाई सेल्स पनि उपलब्ध छ। फिक्स एसेट्स टर्नओभर इज इक्वल्स टु फिक्स एसेट्स सेल्स भने फिक्स एसेट्स गर्ने फिक्स एसेट्स टर्नओभर इज इक्वल्स टु सेल्स अपन फिक्स एसेट्स। टर्नओभर दिएको छ क्वेसनले 2.5 टाइम्स 2.5 सेल्स दिएको छ 7 लाख। फिक्स एसेट्स हामीलाई पत्ता लगाउनु छ। यसको ठाउँमा यो रिप्लेस भयो। फिक्स एसेट्स इज इक्वल्स टु 7 लाख अपन यो रिप्लेस गर्न पाइयो। यसको ठाउँमा यो गयो 2.5 fixed assets is equals to 2.5 गर्दा रुपीस 2,80,000 रुपियाँ भयो। यसरी यो सल्भ भयो। अब नेक्स्ट क्वेसन गाह्रो छ क्वेसन। नेट फिक्स एसेट्स दिएको छ 1,56,250 रुपियाँ। एभरेज स्टक दिएको छ 1,25,000 रुपियाँ। डेब्ट इक्विटी रेसियो 40%। ग्रस पर प्रॉफिट 1,25,000 रुपियाँ। बिगिनिङ स्टक दिएको छ 1 लाख रुपियाँ। शेयर होल्डर्स इक्विटी 5 लाख रुपियाँ। स्टक टर्नओभर रेसियो 4 टाइम्स दिएको छ र क्वेसनले के सोधेको छ भने स्टक एट द एन्ड क्लोजिङ स्टक सोध्यो हामीलाई। यहाँ ओपनिङ स्टक दियो, यहाँ एभरेज स्टक दियो। अब हामीसँग यहाँ क्लोजिङ स्टक थाहा छैन। अब यसले स्टक क्लोजिङ स्टक सोध्यो। क्लोजिङ स्टक सोध्यो यसले। यो बराबर वाट। अब एभरेज स्टकको फर्मुला त हामीलाई थाहा छ। एभरेज स्टक इज इक्वल टु ओपनिङ स्टक प्लस क्लोजिङ स्टक अपन 2 गरेर आउँछ कि एकचोटि ट्राई गरौँ। सोलुसन एभरेज स्टक इज इक्वल टु बिगिनिङ स्टक प्लस एन्डिङ स्टक बाई 2 गरौँ। एभरेज स्टक छ 1,25,000 रुपियाँ। बिगिनिङ स्टक छ 1 लाख रुपियाँ र एन्डिङ स्टक हामीलाई थाहा छैन। यो अपन 2 छ। क्रस मल्टिप्लिकेसन गर्दा 2,50,000 बराबर 1 लाख रुपियाँ प्लस एन्डिङ स्टक। एन्डिङ स्टक इज इक्वल टु यो माइनस यो गर्दा 2,50,000 माइनस 1 लाख गर्दाखेरि 1,50,000 रुपियाँ एन्डिङ स्टक। यही नै क्लोजिङ स्टक पत्ता लाग्यो। यो फर्मुला खोल्यौँ हामीले। एभरेज स्टक त हामीलाई थाहा थियो, क्वेसनले एभाइलेबल गरेको थियो र बिगिनिङ स्टक पनि थियो। क्लोजिङ स्टक थाहा थिएन। एभरेज स्टकको फर्मुला त हामीलाई थाहा छ। एभरेज स्टक इज इक्वल टु ओपनिङ स्टक प्लस एन्डिङ स्टक अपन 2 गरेर एभरेज निस्किन्छ। अनि त्यसपछि बिगिनिङ स्टक राखियो 1 लाख रुपियाँ। एन्डिङ स्टक जस्ताको तस्तै एन्डिङ स्टक। त्यसपछि यो अपन 2 गरियो। यसलाई गणितीय रुल अनुसार क्रस गुणा गरियो। क्रस गुणा गरेर यसलाई एन्डिङ स्टकको भ्यालु हामीले पत्ता लगायौँ। अब अर्को के सोधेको छ एमाउन्ट अफ सेल्स। एमाउन्ट अफ सेल्स हेरौँ। एमाउन्ट अफ सेल्स कसरी पत्ता लाग्छ।
अमाउन्ट अफ सेल्स इज इक्वल टु वाट। अब हामीलाई यहाँ के दिएको छ भने नि क्वेसनले ग्रोस प्रफिट दिएको छ, अनि त्यसपछि आएर हामीसँग यहाँ कस्ट अफ गुड्स सोल्ड छैन। ग्रोस प्रफिटमा कस्ट अफ गुड्स सोल्ड जोड्यो भने सेल्स निस्किन्छ, त्यो पनि कस्ट अफ गुड्स सोल्ड छैन। अब हामीसँग क्लोजिङ स्टक छ, डेब्ट इक्विटी रेसियो, बिगिनिङ स्टक, एभरेज स्टक, डेब्ट इक्विटीबाट पनि आउँदैन, स्टक टर्नओभर रेसियोबाट आउँछ कि एकचोटि हेरौँ। स्टक टर्नओभर रेसियो बराबर क्लोजिङ स्टक COGS अपन स्टक टर्नओभर रेसियो इज इक्वल टू कस्ट अफ गुड्स सोल्ड अपन एन्डिङ स्टक। स्टक टर्नओभर रेसियोबाट खोलौँ। कस्ट अफ गुड्स सोल्ड अपन क्लोजिङ स्टक। स्टक टर्नओभर रेसियो हामीलाई थाहा छ, स्टक टर्नओभर रेसियो छ 4 टाइम्स 4। COGS यहाँ एभाइलेबल छ। क्लोजिङ स्टक हामीलाई 1,50,000 रुपियाँ थाहा छ। यसलाई पनि गणितीय सूत्र अनुसार COGS इज इक्वल्स टु 6 लाख। कस्ट अफ गुड्स सोल्ड थाहा भयो। कस्ट अफ गुड्स सोल्ड थाहा भएपछि अब हामीलाई कस्ट अफ गुड्स सोल्ड पनि थाहा छ। अब सेल्सको फर्मुला लगाउँ। सेल्स भनेको के हो? COGS मा GP जोडिदिनु सेल्स आउँछ। यस्तो फर्मेटमा हुन्छ नि त, सेल्स यहाँ लेस कस्ट अफ गुड्स सोल्ड अनि त्यसपछि यहाँ ग्रस प्रफिट आउँछ नि त। अब यो बराबर थाहा छैन, यो भनेको थाहा छ 6 लाख रुपियाँ आइसक्यो, र यो पनि थाहा छ। एक लाख 25,000 रुपियाँ क्लोजिङ स्टक 1,50,000 ओपनिङ स्टक एभरेज स्टक। एक लाख 25,000 सरी यो एभरेज स्टक हुन्छ। एभरेज स्टक 1,25,000 रुपियाँ छ। यसरी COGS 5 लाख आउँछ। 5 लाख रुपियाँ र यो 1,25,000 हामीलाई थाहा छ। यो दुईटा जोड्दा 6 लाख रुपियाँ भयो। यसरी सेल्स पनि पत्ता लाग्यो। यो मेटाएँ मैले। थोरै गाह्रो छ यो क्वेसन। फिक्स एसेट टर्नओभर रेसियो थर्डमा सोध्यो। इक्वल्स टू सेल्स अपन फिक्स एसेट्स। सेल्स पत्ता लागिसक्यो 6 लाख रुपियाँ। फिक्स एसेट्स दिएको छ क्वेसनले। फिक्स एसेट टर्नओभर रेसियो नेट फिक्स एसेट दियो 1,56,250। यसलाई भाग गरिदिनुस्। 6 लाख डिभाइड बाई 1,56,250 गर्दा 3.84 टाइम्स। यसरी यो पनि आयो 3.84 टाइम्स।
6,25,000 4 times 1,25,000 र 5 लाख जोड्दा 6,25 सेल्स 6,25 आयो। फिक्स एसेट टर्नओभर रेसियो पनि पत्ता लाग्यो। अब लङ टर्म डेब्ट सोध्यो यसले। लङ टर्म डेब्ट इक्वल्स टु वाट? लङ टर्म डेब्ट कसरी आउला? लङ टर्म डेब्ट इक्विटी रेसियोबाट आउला। डेब्ट इक्विटी रेसियो इज इक्वल्स टु लङ टर्म डेब्ट अपन shareholders equity. Debt equity ratio is equals to LTD upon shareholders equity बाट एकचोटि ट्राई गरौँ। डेब्ट इक्विटी रेसियो 40% दियो। 40% लङ टर्म डेब्ट थाहा छैन। सेयर होल्डर्स इक्विटी हामीलाई एभाइलेबल छ क्वेसनमा 5 लाख रुपियाँ। लङ टर्म डेब्ट इज इक्वल्स टु यो अपन 100 गर्दा 0.4 भयो। 5 लाख इन्टु 0.4 गर्दा 2 लाख रुपियाँ। ल यो पनि भयो। अब नेक्स्ट क्वेसन हेरौँ एउटा। अब 74 साल सेट ए को क्वेसनलाई हेरौँ। क्वेसनले एउटा ब्यालेन्स सिट प्रेजेन्ट गरेको छ। हामीलाई एउटा ब्यालेन्स सिट उपलब्ध छ। ब्यालेन्स सिटमा सेयर क्यापिटल छ, रिजर्भ एन्ड सरप्लस छ, 10% डिबेन्चर छ, क्रेडिटर्स छ, इन्ट्रेस्ट ड्यू छ, पेएबल इन्ट्रेस्ट, त्यसै गरी मेसिनरी छ, डेप्टर्स छ, क्यास छ, प्रिपेड इन्सुरेन्स छ, प्रिलिमिनरी एक्सपेन्सेस पनि दिएको छ र प्रिलिमिनरी एक्सपेन्सेस दिएको छ अनि ट्याक्स रेट पनि दिएको छ। नेट प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स पनि दियो र ट्याक्स रेट दियो। र क्वेसनले के सोध्यो भने क्वेसनले करेन्ट रेसियो सोध्यो। सोलुसन गरौँ। करेन्ट रेसियो सोध्यो। करेन्ट एसेट अपन करेन्ट लायबिलिटी यो हामीलाई थाहा छ। यसबाट हामी करेन्ट एसेट पत्ता लगाउँ। एउटा डेप्टर्स छ 60,000 रुपियाँको, त्यसै गरी क्यास छ, त्यसै गरी प्रिपेड इन्सुरेन्स छ, करेन्ट। अब यो प्रिलिमिनरी एक्सपेन्सेस त तपाईँको फिक्स एसेट रहन्छ, त्यसपछि इन्भेस्टमेन्ट रहन्छ, इन्भेस्टमेन्टको तल सम्पत्ति साइडमा, अनि त्यसपछि आएर करेन्ट एसेट्स रहन्छ र अन्तिममा आएर अनि लोन्स एन्ड एडभान्स हुँदै अन्तिममा प्रिलिमिनरी एक्सपेन्सेस बसेको हुन्छ। यो पूर्व खर्च, व्यवसाय सुरु गर्नुभन्दा पहिलाको खर्च, यसलाई करेन्ट एसेट मानिएन। र त्यसै गरी क्रेडिटर्स छ यहाँ र इन्ट्रेस्ट ड्यू छ। ल हेर्नुहोस्, ब्याज भुक्तान गर्न बाँकी छ अरे, त्यो पनि त करेन्ट एसेट हो। यसबाट पत्ता लगाऊ। 1 लाख अपन 50,000 गर्दा यो 2:1 भयो। यसरी आयो, करेन्ट रेसियो आइहाल्यो। यो इन्ट्रेस्ट ड्यू भन्यो 1 वर्षभित्र त हामीले ब्याज त भुक्तान गर्नु पर्यो। हुनसक्ला 10% डिबेन्चरको ब्याज होला, त्यसलाई हामीले 1 वर्षभित्र भुक्तान गर्नु पर्यो। क्विक रेसियो अब हामी पत्ता लगाउँ। क्विक रेसियो 2 मा क्विक रेसियो बराबर करेन्ट एसेट्स माइनस
क्लोजिङ स्टक माइनस प्रिपेड एक्सपेन्सेस अपन करेन्ट लायबिलिटी गरौँ। करेन्ट एसेट्स हामीलाई थाहा थियो 1 लाख रुपियाँ माइनस स्टक दिएको छैन 0। प्रिपेड एक्सपेन्सेस छ, प्रिपेड इन्सुरेन्स 5000 अपन 50,000। $95,000 1.9:1 टाइम्स यो पनि पत्ता लाग्यो। अब थर्डले के भनेको छ हेरौँ। थर्डले भनेको छ डेब्ट इक्विटी रेसियो। यहाँ लङ टर्म डेब्ट भनेर डिबेन्चर हामीले लङ टर्म डेब्ट मानौँ, यसलाई लङ टर्म डेब्ट हो। डेब्ट इक्विटी रेसियो क्वेसनले सोध्यो। डेब्ट इक्विटी रेसियो इज इक्वल टु लङ टर्म डेब्ट अपन सेयर होल्डर्स इक्विटी गरेर यो पत्ता लाग्छ। लङ टर्म डेब्ट लङ टर्म डेब्ट डेब्ट इक्विटी रेशियो बराबर long term debt upon shareholders equity। shareholders equity में अब यहाँ प्रिलिमिनरी एक्सपेन्सेस दिएको छ। यो अगाडि हामीले सूत्र फर्मुला लेख्दा पनि हामी छलफल गरिसक्यौँ। शेयर होल्डर्स फन्ड भन्न खोज्या हो। शेयर होल्डरको यो शेयर क्यापिटलमा यो प्रिलिमिनरी एक्सपेन्सेस घट्छ। त्यसैले यो शेयर डेब्ट इक्विटी रेशियो लङ टर्म डेब्ट दिएको छ 1 लाख रुपियाँ। शेयर क्यापिटल छ शेयर होल्डर्स फंड रिजर्व फंड 2,50,000 रिजर्व फंड 2,50,000। त्यसपछि अब यो रिजर्व फंड विगतको नाफा यो यसमा शेयर क्यापिटल यो 2 लाख रुपियाँ यो रिजर्व फंड प्लस यो पनि जोडिने भयो र यो प्रिलिमिनरी एक्सपेन्सेस घट्ने भयो। $2,40,000 0.4166 into 100 भयो पर्सेन्टेज into 100 गर्दा 41.67 यसरी आयो। डेब्ट इक्विटी रेशियो पनि पर्सेन्टेज यो प्राप्त भयो। शेयर होल्डरको फन्ड भन्दा बित्तिकै शेयर क्यापिटल र विगतमा कमाएको व्यवसायले अर्निङ गरेको रिजर्भ त्यो रिजर्भलाई पनि जोड्नु पर्यो र प्रिलिमिनरी एक्सपेन्सेस यो घटाइन्छ। यो क्वेसनमा पनि हामीले यसलाई फर्मुलामा पनि हामी चर्चा गरेका थियौँ, यसलाई मेन्सन गरेका थियौँ। यसरी यो घटाएर यो आउँछ, यो ख्याल गर्नु पर्यो। त्यसैगरी अब सोध्यो क्वेसनले सोधिरहेछ अर्को अर्निङ पर सेयर EPS सोध्यो।
net profit after tax minus preference dividend upon number of equity share. यो फर्मुला भयो। नेट प्रॉफिट आफ्टर ट्याक्स पत्ता लगाऊँ। अब यहाँ क्वेसनले के भनेको छ भने नेट प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेर क्वेसनले दिएको छ। यसको आशय हुन आउँछ यहाँ इन्ट्रेस्ट एन्ड ट्याक्स यहाँ इन्ट्रेस्ट छ अरे। इन्ट्रेस्ट के छ त यहाँ क्वेसनले पनि भनिरहेको छ इन्ट्रेस्ट ड्यू छ भनेर एउटा कुरा। यदि यो नभनेको भए पनि यो क्वेसन साइलेन्ट भइदिएको भए यहाँ इन्ट्रेस्ट नदिएको भए पनि र यहाँ त 10% डिबेन्चर त थियो, त्यो त 1 वर्षभित्र त हामीले यसको 10% ब्याज त भुक्तानी गर्नुपर्ने देखिन्छ। त्यसैले अब यसमा चाहिँ नेट प्रॉफिट NPBIT दियो नि हामीलाई 50,000। नेट प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स त यो दियो, यो एभाइलेबल छ। अब यसमा लेस इन्ट्रेस्ट गर्नु पर्यो। यहाँ 10,000 रुपैयाँ इन्ट्रेस्ट लेस गर्दाखेरि 40,000 रुपैयाँ भयो। यो भनेको त नेट प्रॉफिट बिफोर ट्याक्स आयो नि त यो। अब यसमा लेस ट्याक्स गर्नु पर्यो। ट्याक्सको पर्सेन्टेज कति छ 50% छ। 50 भने 40,000 को 50% 20,000 भयो। यो नेट प्रॉफिट आफ्टर ट्याक्स चाहिँ कति आयो त 20,000 रुपैयाँ आयो। नेट प्रॉफिट आफ्टर ट्याक्स यसरी हामीले निकाल्यौँ र नेट प्रॉफिट आफ्टर ट्याक्स यो 20,000 रुपैयाँ भएपछि प्रिफरेन्स डिभिडेन्ड दिनुपर्ने छैन। यहाँ शेयर क्यापिटल यो 100 को दरले भनेर दिएको छ। 100 इच गर्दा 2 लाखलाई 100 ले भाग गर्नुस् 2,000 रुपैयाँ भयो। 2,000 थान शेयर रहेछ। 20,000 रुपैयाँ 2,000 थान शेयरलाई बाँड्दा ₹10। प्रति शेयरले कति कमाउने रहेछ त एउटा शेयर 1 किता शेयर बराबर 10 रुपैयाँ चाहिँ डिभिडेन्ड प्राप्त हुने रहेछ। ल यसरी यो च्याप्टर पनि हामीले सकाएका छौँ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब यहाँहरूलाई हाम्रो क्लास कस्तो लागिरहेको छ कृपया लाइक कमेन्ट र शेयर गर्नुहोला। कमेन्ट बक्समा लेखिदिनु होला। यो नबुझेको कुराहरू यहाँहरू जहाँ अस्पष्ट हुनुहुन्छ त्यो कुराहरू लेखिदिनु होला र अरू कुनै क्वेसनहरू हल गर्नु परेमा पनि त्यस कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीले तुरुन्तै रिप्लाई गर्नेछौँ र यसलाई हल गरेर यहाँहरू समक्ष पुर्याउने जमर्को गर्नेछौँ। कृपया धेरैभन्दा धेरै शेयर लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। सब्सक्राइबसँगै नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला ताकि हामीले प्रत्येक दिन अपडेट गरेका भिडियोहरू यहाँहरू समक्ष सजिलै पुग्न सकोस्। आजलाई बिदा चाहन्छु। अर्को भिडियोमा हामी भेट गर्नेछौँ। अर्को क्लासमा भेट हुने बाचा गर्दै हस्त नमस्कार, धन्यवाद।